एक्सिडेन्ट कसको ल सो एमआरई ब्रदरको चाहिँ पहिलेबाट चाहिँ डट बाइक चढ्ने चाहना थियो कि अब डट बाइक अब एक्सपेन्सिभ हुने सो गाइज सुरेश सरले त भर्खरै म्यासेज गर्नुभएको रहेछ मलाई 0 किलोमिटरमा गएर बस्नु हामी लेफ्ट साइडबाट आउँदैछौँ भनेर सुरेश सरले चाहिँ 0 किलोमिटरमा कुर्नु भन्नुभएको छ सो म चाहिँ अब 0 किलोमिटरमा गएर कुर्छु अनि उहाँहरू आउँदै हुनुहुन्छ अरे होइन पेट्रोलको रेट 126 पुगेछ है आमा कति महँगो भएको छ सो गाइज हाम्रो साथीहरू आइसक्नु भएको छ एमआरई ब्लग्स एन्ड सुरेश ब्लग्स सो क्यामेरा अन गर्न नपाउँदै कुदिहालेँ अगाडि सो या यु क्यान सी देम एमआरई ब्लग्स अन CX250SE अनि सुरेश सर चाहिँ अपाचेमै हुनुहुन्छ सो दुइटैको चाहिँ खतरा लाउडेको जस्तो फेरि है ओहो के छ नमस्ते ल ल CX भर्सेस अपाचे हुने भयो त आज त होइन CX भर्सेस अपाचे हाइवे राइड सो गाइज अहिले चाहिँ हामी अमरसिंह चोकमा छौँ अनि एमआरई ब्रदर चाहिँ काठमाडौँ जाने हो है तर म र सुरेश सर चाहिँ कहाँसम्म जाने हो भन्ने चाहिँ फिक्स छैन तर एकछिन चाहिँ मजाले अब हाइवे इन्जोय गरिन्छ अब यति पछि हाइवेमा निस्किन पाएको छ नि त रेडी हेज ल ल यता ढुस ढुस ए केयर ल ल सो बाइकमा चाहिँ हावा कम भएछ है उफारिरहेछ कि त्यहीबाट अहिलेबाट उफारिरहेछ मलाई उफारिरहेछ फेरि हाइवेमा के हुन्छ भन्दाखेरि हावा कम भयो भने टायरको अनि तपाईँ अनि लास्ट धोका दिन्छ कि ब्रेकिङ हान्ने ब्रेकिङ गर्ने बेलामा धोका दिन्छ अनि ठुलो खाल्टोहरूमा पऱ्यो भने हावा कम भछ अनि ठुलो खाल्टोहरूमा पऱ्यो भने चाहिँ रिम बाँगिने चान्स हुन्छ कि अनि रिम बाँग्यो भने हेर्नु मिठो चुना लाउँछ अनि लाइफलाई रिस्क हो कि मेन अरूभन्दा ल बल्ल बाइक उठ्यो जस्तो ऊ अग्लो भयो जस्तो भयो हेर अहिले त एभेन्जर चला जस्तो फिल आइरहेको थियो सो गाइज मैले चाहिँ क्रुज कन्ट्रोल सेट गरिदिइसकेको छु बाइकमा अरे के हो त बाइकमा तपाईँको क्रुज कन्ट्रोल भयो भने चाहिँ एउटा स्पिड सेट गर्न मिल्छ क्या अनि त्यो स्पिडभन्दा बाइक होइन बढ्दा पनि बढ्दैन घट्दा पनि घट्दैन कि जस्तै तपाईँले 60मा सेट गरिदिनु भयो भने तपाईँको बाइक चाहिँ कन्सटेन्टली के 60मै गुडिराख्छ क्या अनि तपाईँले हल्का अनि क्लच लेसी बल्ल अनि त हुन्छ नि त त्यो अफ हुन्छ आफै नत्र आनन्दले क्रुज कन्ट्रोल भएको बाइकमा चाहिँ हात छोडेर चलाउन मिल्छ क्या किनभने आफै ब्यालेन्स हुन्छ नि त ओहो गाइज के भएको ओहो सर एक्सिडेन्ट भएको एक्सिडेन्ट कसको गोप्रो ह्याङ भएर हेर्नु न
गोप्रो ह्याङ भएर बस्यो कि दुई तिनचोटि बिचमा मात्रै भएर गाइस यहाँ चाहिँ एउटा ठुलो एक्सिडेन्ट भएछ R15 V3 र पोलो गाडीको हेर्दा एकदमै नराम्रो लाग्यो अब उसै माथि V3 चलाउने राइडर चाहिँ हाम्रो मधुर सहानी भाइको साथी रहेको रहेछन् र धन्न राइडरलाई केही पनि भएको रहेछ इन्जरी मात्रै भएको रहेछ सो प्लिज हाइवेमा हिँड्दाखेरि राम्ररी चलाउनु होला राइड सेफ ओहो CX को आवाज सँगसँगै छ गाइस यो चाहिँ भक्सवागनको पोलो एक्सिडेन्ट भएको रहेछ है सो एक्सिडेन्टको खै सो गाइस इट्स नट बिन अ ग्रेट डे फर मी म चाहिँ फेरि अलपत्र भएर बसेको छु सो आई विल एक्सप्लेन लेट मी एक्सप्लेन है सो म चाहिँ अलिकति पछाडि परेको थिएँ है अनि आमा म चाहिँ हल्का पछाडि नै थिएँ आमारी ब्रदर र सुरेश ब्लग चाहिँ हल्का अगाडि नै हुनुहुन्थ्यो अनि ठ्याक्क गाडीहरू नि गाडीहरूको मेसो मिलो नमिलो चाहिँ म हल्का पछाडि नै थिएँ कि प्लस एक दुईचोटि गोप्रोको ब्याट्री ह्याङ भएर म एक दुई चार मिनट चाहिँ मेरो गोप्रोले खाइदिएको थियो है अनि ब्रदरहरू चाहिँ दमल्लीमा रोक्नु भएको रहेछ अनि म नि दमल्लीमा यसो हेर्दै हिँडेको थिएँ होइन अनि अब रोडको साइड मेन रोडहरूतिर म हेर्दै हिँडेको थिएँ उहाँहरूको बाइक देखिनँ मैले सो सर्टली भन्नुपर्दाखेरि चाहिँ ब्रदरहरू दमल्लीमा हुनुहुन्छ म चाहिँ हल्का अगाडि आएछु है अघि चाहिँ पछाडि चाहिँ अहिले चाहिँ अघि आएको छु कि सो यतिकै अलपत्र भएर बसेको छु है अब के भन्ने त होइन अब यहाँबाट फर्केर जाऊँ भने पनि 15-20 मिनट लाग्छ अनि ब्रदरले चाहिँ हामी आइहाल्छौँ तिमी यहीँ त्यतै बस भन्नुभएको छ त्यही भएर चाहिँ म एउटा साइडमा यस्तो एउटा कटेजमा बसेको छु है गाइस यतातिर रेस्टुरेन्टहरू पनि सब बन्द छ यसो चिया खाऊँ भने पनि सो गाइस तपाईँलाई थाहा छ कि थाहा छैन तर तनहुमा चाहिँ तपाईँको एकदमै बढी कुहिरो लाग्छ कि तनहुमा अनि यतिकै मनुकोट भाइरल भएको चाहिँ होइन कुहिरोले गर्दाखेरि होइन सो बिस्तारै पछाडि चाहिँ कुहिरोहरू पर्दै गएको छ है हेर्न सक्नुहुन्छ रोड पनि बिस्तारै धमिलो हुँदै गएको छ सो त्यही नै यस्तो बेलामा चाहिँ राइड चाहिँ हल्का मजै हुन्छ यस्तो बेला चलाउनु पनि त्यही हल्का भिजिन्छ र चिसो हुन्छ र पो हो तर त्यही नै हल्का त भिजिसकेको छु अहिले चाहिँ अझै साथीहरूलाई कुरेको छु उहाँहरूलाई कति बेर लाग्ने है लास्ट तनाव लास्ट झ्याउ लाग्ने है फेरि सो गाइस लाइफ इज फुल अफ सरप्राइजेस भन्छ होइन अनि अब चाहिँ म तपाईँलाई एउटा ठुलो सरप्राइज दिन गइरहेको छु अनि आज चाहिँ म तपाईँलाई फरारी देखाउँछु नेपालमा कुनै पनि भ्लगरले तपाईँलाई फरारी देखाएको छैन होला अहिलेसम्म सो या हियर इज आवर फरारी है गाइस हियर इज आवर फरारी है मैले चाहिँ भर्खरै एउटा फरारी भेटेको छु फरारी 458 इटाली है गाइस यहाँ चाहिँ एउटा फरारी भेटेको छु गाइस यस्तै हुन्छ हेर्न सक्नुहुन्छ फरारी सो अहिले चाहिँ यसो वाक अराउन्ड मात्रै हेर्नु पछि यसको टेस्ट राइड रिभ्यू पनि गरौँला है गाइस त्यही नै हो सो गाइज एमआरबी ब्रदर र सुरेश सर चाहिँ आउनुभयो र म भन्दा फेरि हल्का अगाडि गइसक्नुभयो होइन मेरो चाहिँ गोप्रो ह्याङ भएर बेला बेलामा रोक्नु परेछ कि अहिलेसम्म चारचोटि रोकिसकेँ अनि अब के गर्ने त अब नयाँ गोप्रो लिन नै पैसा छैन गाइज हेर्नु अनि गोप्रो चाहिँ तपाईँको यहाँ रिपेयर गर्न पनि मिल्दैन नि त अब सर्भिस सेन्टरहरू पनि छैन प्रब्लम देखाउँ भने केही पनि के तपाईँको के हो के होइन अब मेमोरी कार्डहरूले गर्दा हो भने एकदम ओरिजिनलै मेमोरी कार्ड छ होइन तपाईँको 5000 मेमोरी कार्ड छ यो म यो यहाँभित्र होइन के भन्ने गाइस सो गाइस अब चाहिँ हाम्रो ल ढुक्क ढुक्क मेरो ब्याग नि ठिकै छ राम्रै छ अलिकति हेर्नु म त स्लोली स्लोली हो ढुक्क हो ल ल ल ल हुन्छ ल थ्याङ्क्स थ्याच्चै होलाखेरि यार इच्छे उप्स सो गाइस अब चाहिँ CX 250 SE चलाम है आमा सुरेश सर ओहो गाइस वाओ इन्सेन पावर इन्सेन पावर यो हो नि त बाइक भनेको वाओ सही हो सही हो हेलो एन्ड वाट्स अप एभ्रीवन इट्स योर बॉय AKR एन्ड वेलकम टु AKR ब्लग सो एमआरबी ब्रदरको इन्ट्रो चरम न वेलकम टु AKR ब्लग वाओ सो हल्का अप्ठ्यारो लाग्ने डर चाहिँ है अब हाइवेमा चाहिँ यस्तो कर्नरिङहरू गर्ने बेलामा अलिकति गाह्रो पर्छ अब ठिकै छ त्यही नि अब भनौँ न चलिरहेछ भनौँ अब सो यो बाइकको कुरा गर्नुपर्दाखेरि चाहिँ सबभन्दा महँगो क्रस एक्स हो तपाईँको
250 एसी ओहो मेरो बाइक पनि राम्रै देखिदो रहेछ यार हाइवेमा गुर्दा छ है अनि यो चाहिँ क्रस एक्स 250 एसी है सब र यसको चाहिँ तपाईको एमआरई ब्रदरले धेरै अपग्रेड गर्नु भएको छ आफ्नो बाइकमा अनि 60,000 को एग्जस्ट हालेको छ पछाडी एफएमएफ को अनि रेसिङ कार्बोरेटर हालेको छ अनि जस्तै गर्दा चाहिँ यसको चाहिँ अब जुन हाइमा जुन एल्टिट्युडमा पनि यसको परफर्मेन्स चाहिँ राम्रो हुन्छ के सो रेसिङ कार्बोरेटर एन्ड रेसिङ एग्जस्ट अनि यसको यो बाइक चाहिँ ओभर 9 लाख को भनौँ न यसको प्राइस रहेको छ है नयाँमा यो बाइकको सोरुम प्राइस चाहिँ स्टकको चाहिँ 8.5 लाख छ है सो कर्नरिङ गर्ने बेलामा झ्याउ के फेरि यो यार तेरिका सो एमआरई रुललाई मान्नै पर्छ यार यस्तो यो बाइक यस्तो हाइवेमा चाहिँ अब नर्मल एनएस जस्तिकै कुदाउनुहुन्छ है तपाईँ एक्सपिरियन्स पनि हो अब हामी डट बाइक ओनर होइन के अरे त्यही भएर पावर पनि राम्रो लाग्यो गाइज मलाई पावर नै राम्रो है सस्पेन्सन पनि ठिकै छ अब अफ रोडमा चलाउन पाए हुन्थ्यो होइन तर अहिले चाहिँ मिलेन पछि अब अफ रोडमा पनि चलाउँला अब खास हामी अफ रोड राइड जाने भनेको थियौँ होइन अनि अब हाम्रो एमआरई ब्रदरको चाहिँ काठमाडौँ जाने काम परेको होइन अनि त्यही भएर चाहिँ काठमाडौँ नै आइयो के वा उयो झर्नाहरू पनि थियो सानो झर्ना के वा हो मुतिरहेको के हाइवेमा त्यही मजा लाग्छ कि गाइज होइन जता मन लाग्यो के जता मता गरिदियो होइन आनन्द के अनि एउटा भन्छ नि भन्न त नहुने तर खुल्लामा गरेको मजा चाहिँ छुट्टै हुन्छ क्या खुल्लामा दिशा गर्न चाहिँ मजा हुँदैन पिसाब गर्न चाहिँ मजै हुन्छ वा बादल हेर्न बादल वा चाक चाहिँ दुख्दो रहेछ यार डट बाइक चाहिँ एकछिनलाई हाइवेमा चाहिँ एकछिनलाई मात्रै रमाइलो रहेछ डट बाइक चाक चाहिँ दुख्दो रहेछ सो मेरो चाक दुखे पनि तपाईँहरूलाई चाहिँ रमाइलो भयो होला भन्ने आशा गर्दछु है सो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला सो एउटा इन्ट्रेस्टिङ कुरा भन्छु है अब हाम्रो एमआरबी ब्रदरले चाहिँ पहिला एनएस चलाउनु हुन्थ्यो है अनि अब एमआरबी ब्रदर र हामी चिनजान भएको चाहिँ धेरै नै भयो क्या अब 2-3 वर्ष हुनुहुन आँट्यो है सो एमआरबी ब्रदरको चाहिँ पहिलेबाट चाहिँ डट बाइक चढ्ने चाहना थियो कि है अब डट बाइक अब एक्सपेन्सिभ हुने अनि अब एभरेज नेपालीलाई गाह्रो पर्छ नि त अफोर्ड गर्न अनि भन्नुहुन्थ्यो कि ब्रदरले होइन यस्तो कुनै कम्पनीहरूले अब राइडको लागि बाइकहरू दिए स्पोन्सर गरिदियो भनेर कुरा गर्नुहुन्थ्यो र ब्रदरले मिहिनेत गर्दै जानुभयो र अहिले चाहिँ ब्रदरले चाहिँ हुन्छ नि त उहाँलाई सिएक्स नेपालले स्पोन्सर गरेको छ है हाम्रो दुल्ला दाईले लगायत धेरै तपाईँको हुन्छ नि कम्पनीहरूले चाहिँ एमआरबी ब्रदरले अहिले स्पोन्सर गरेर चाहिँ अब एमआरबी ब्रदर चाहिँ अहिले हुन्छ नि त अहिले अब आफू डट बाइक चढेर पनि आफ्नो सपना डट बाइक चलाउने सपना पुरा गरेर पनि अब अरू सब्सक्राइबरहरूको जसको डट बाइक छैन उहाँहरूको सपना चाहिँ एमआरबी ब्रदरले विविध ब्रदरले र हाम्रो दुल्ला दाईले एमआरबी दाई र विविध दाईले सरी एमआरबी र विविध हुन्छ विविध दाई र दुल्ला दाईले चाहिँ सब्सक्राइबरहरूको चाहिँ सपना चाहिँ पुरा गर्न लाउनु भएको छ है सो तपाईँहरूलाई थाहै छ होला अब अनलाइन फर्म भरेर चाहिँ उहाँहरूले सेलेक्सन गरेर चाहिँ बरु सानोतिनो 5-6 लाखको डट बाइक होइन तपाईँको 15-16 लाखको 20-25 लाखको डट बाइकहरू तपाईँको एसडब्ल्युएम हस्कोबर्नाहरू चाहिँ भनौँ न सो एकदम इन्सपायर हुन्छु एमआरबी इन्सपायर भन्दा नि हल्का मोटिभेट हुन्छु एमआरबी ब्रदरबाट म अझै अब हामी पनि मिहिनेत गर्दै जाउँ अनि एमआरबी ब्रदरलाई जसरी माया गर्नुभएको छ मलाई पनि तपाईँले त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा छ है सो त्यही नै छ गाइस अब एनएसबाट यहाँ आउनुभयो एमआरबी ब्रदर होइन अनि अहिले चाहिँ अब सबै भनौँ न युथको अब आइकनै बन्न पुग्नु भएको छ एमआरबी ब्रदर है वा तल सिन हेरौँ न सिन आमामा है वा जस जताततै अब पहिरोहरू बाढीहरू गइरहेको छ नि त त्यही हाइवे हुन्छ नि त हाइवेतिर चलाउन पनि हल्का डरै हुने के गाइज सो त्यही नै छ अब एमआरबी ब्रदरले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ होइन अब आफ्नो सपना पुरा गरेर पनि अरू सब्सक्राइबरहरूको जसको डट बाइक छैन उनीहरूको सपना पनि पुरा गर्न आउनु भएको छ अब त लकको कुरा हो होइन तर अब 5-10 जनाले भए पनि आफ्नो सपना पुरा गर्न पाउँछ नि त अनि एमआरबी ब्रदरलाई सब्सक्राइब गर्नु होला अब हाँसो लाग्यो होला तपाईँलाई किनभने अब मेरो च्यानलमा अब एमआरबी ब्रदरलाई एमआरबीलाई सब्सक्राइब नगरेको त को छ होला तर 1-2 जना कोही हुनुहुन्छ भने एमआरबी ब्रदरलाई चिन्नु हुँदैन एमआरबी ब्रदरको
channel lai subscribe garnu bhayeko chha bhane chai garera gardinu hola guys. Wow, khatra yaar rukta yaar. So ekdam bhokla chha guys hai. Ekdamai bhokla chha. अनि तपाईको अहिले यो कतै पनि खाजाघरहरु खुल्ला छैन नि त त्यही भएर अब बिचमा केही खाजा पनि खान पाएको छैन के इवन म अब त्यहाँ एक ठाउँमा अड्केर बसे नि त्यहाँ पनि मैले त्यहाँ पनि होटल रहेछ तर होटल बन्द के अनि एकदम केही खाजा खान पनि पाएन लास भोकलाइरहेछ ल दिदी जङ थापा हेलो एमआर फ्लो कस्तो भयो राइट मस्त दामी देखिरहेछ यहाँ दामी आइरहेछ क्वालिटी